नमस्कार, म अच्युत सापकोटा र म आज धार्मिक ग्रन्थको विषयमा चर्चा परिचर्चा गर्न कुराकानी गर्न गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला मेरो कुरा। भुल त्रुटि भएमा क्षमा याचना गर्छु, माफी माग्दछु म। र सर्वप्रथम पहिलो कुरा, प्रथम पूजाको हकदार, प्रथम पूजा गर्नुपर्छ जसको पहिलो पूजा प्रथम पूजा गरिएन भने पाप लाग्दछ, उहाँ हुनुहुन्छ गणेशजी। अन्य अरू देवी देवता भगवानको पूजा गर्नुभन्दा पूर्व, त्योभन्दा अगाडि पूजा गर्नुपर्ने योग्य र त पूजा गर्नुपर्ने अधिकार भनेको गणेशजीलाई दिनुभएको छ। र यो अधिकार कसरी प्राप्त भयो भन्ने विषयमा, त्यो प्रसङ्गको विषयमा कुरा गर्न गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोला, किनभने मनमोहक मन्त्रमुक्त बनाउने आनन्ददायक कथा छ। र एक दिन के हुन्छ भने पिता माता शिवशङ्करजी र माता पार्वती दुईजनाले एउटा निर्णय लिनुहुन्छ र त्यो निर्णय बावजुद गणेश र कार्तिकेय, गणेशको जुन ज्येष्ठ भ्राता दाजु हुनुहुन्छ कार्तिकेय, उहाँलाई भन्नुहुन्छ कि सृष्टि भ्रमण गरेर, सुमेरु पर्वत भ्रमण गरेर जसले चाहिँ प्रथम आउँछ ऊ चाहिँ प्रथम पूजाको हकदार हुनेछ, उसलाई हामी एउटा पदवी दिनेछौँ, पुरस्कार दिनेछौँ भन्ने हिसाबको कुरा गर्नुहुन्छ। र त्यो हाम्रो सबैभन्दा त्यो पदवी, त्यो अधिकारको हकदार हुनेछ भन्नुहुन्छ। त्यो चाहिँ पुरस्कार स्वरूप हुन्छ। र सुमेरु पर्वत जसले पहिले घुमेर आउने भन्ने हुन्छ। र कार्तिकेय चाहिँ भ्रमण गर्न जानुहुन्छ सुमेरुतिर उडेर आफ्नो वाहनमा। र गणेशजी चाहिँ अत्यन्त नै चतुर र चञ्चल चित्तको, उहाँको स्वभाव आचरण त्यो प्रकारको हुन्छ। र उहाँले के गर्नुहुन्छ भने आफ्नो माता पिताको परिक्रमा गर्नुहुन्छ, वरिपरि घुम्नुहुन्छ र प्रणाम गर्नुहुन्छ। र शिवजी र पार्वतीजी आश्चर्यचकित भएर छक्क परेर सोध्नुहुन्छ, गणेश पुत्र, के गर्दैछ यो तिमी सुपुत्र भनेर सोद्धाखेरि गणेशजी भन्नुहुन्छ, माता पिता भनेको नै यो धाम, यो सृष्टि, यो ब्रह्माण्डम, यो सुमेरुदेखि मात्रै होइन, यो जुन भूमण्डल छ, यो जुन तीनटा संसार छ, यो त्रिलोक, यो नै माता पिता हो भनिसके पश्चात अनि प्रथम पूजाको हकदार गणेशजीलाई बनाउनुहुन्छ र गणेश प्रिय पुत्र मान्नुहुन्छ माता पार्वतीले। र तत्पश्चात गणेशजीको विवाहको प्रसङ्ग छ, अत्यन्त नै रोचक र मन्त्रमुक्त गराउने खालको, निकै आनन्द दिने खालको, आनन्दता र प्रसन्नताको प्राप्ति गराउने खालको प्रसङ्ग छ। एक दिन के हुन्छ भने विवाहको योग्य भए, अब त युवा भए होइन, भर्खरको भए, जवान भए, किशोर अवस्था नागेर युवा अवस्थामा पुगे गणेश र कार्तिकेय। अब यिनीहरूको विवाह गर्नुपर्छ, वैवाहिक जीवनमा प्रवेश गराउनुपर्छ, यिनीहरूलाई विवाह बन्धनमा बाँधिदिनुपर्छ भन्नुहुन्छ माता पार्वतीले र शिवशङ्करजीले, भोलेनाथले। र एक दिन चाहिँ नि संजोगवश बुद्धि र सिद्धि भन्ने दुईवटा कन्यालाई हेर्नुहुन्छ। र ऊ कन्याहरूको पनि विवाह गर्ने उमेर भइसकेको हुन्छ। र जोडी त भयङ्कर सुहाउने रहेछ। बुद्धिको दिदी बुद्धि भएपछि बुद्धिको चाहिँ विवाह, देवी बुद्धिको चाहिँ विवाह कार्तिकेयसँग गरिदिउँ, अनि सिद्धि बहिनी भइसके पश्चात गणेशसँग गरिदिउँ सिद्धिको विवाह भन्ने योजना बुन्नुहुन्छ। कार्तिकेयले बारम्बार ढोगेर प्रणाम गरेर विनम्रतापूर्वक अनुरोध गर्नुहुन्छ, भन्नुहुन्छ कि हे पिताश्री, हे माताश्री, मलाई यो बन्धन चाहिँदैन, मलाई यो बन्धनको आवश्यकता छैन। यो विवाह अर्थात् विवाहको तात्पर्य के हो? बन्धन हो। यो बन्धन मलाई चाहिँदैन प्रभु, म बन्धन मुक्त हुन्छु। बरु म तपाईँको कथा, माताको कथाहरूको प्रचार गर्दै भक्तजनको कल्याण गर्ने, भलो गर्ने हेतुले, उद्देश्यले भ्रमण गर्छु यो संसार, ब्रह्माण्डम, यो ठाउँ। तर मलाई यो भक्तिमै डुब्न दिनुहोस्, मलाई यो विवाह बन्धनमा नबाँधिनुहोस्, बाँध्नु नभन्नुहोस्, किनभने म बन्धन मुक्त हुन चाहन्छु। बन्धन, कुनै पनि बन्धनमा बाँधिन चाहन्न। म तपस्या गरेर, तपाईँहरूको ध्यान गरेर, तपाईँहरूको कथाको प्रचार गर्दै हिँडेर भक्तजनको सेवा गर्न चाहन्छु। मलाई यस्तो किसिमको आशीर्वाद प्रदान गर्नुहोस् पिताश्री माताश्री भनेर धेरै अनुरोध गरेपछि शिवशङ्करजीले निर्णय लिनुहुन्छ। बुद्धि र सिद्धि दुईजनाकै विवाह गणेशसँग गरिदिन्छु भनेर बुद्धि र सिद्धिको गणेशसँग विवाह हुन्छ। र यो प्रसङ्ग पश्चात एउटा अर्को प्रसङ्गमा म जान चाहन्छु, हनुमानजीको। हनुमानजीको चाहिँ चरित्र अलिकति बुझ्नु अति आवश्यक छ। चरित्र, स्वभाव, आचरण सानै उमेरदेखि कस्तो हुनुहुन्छ भने हनुमानजी अलिकति चञ्चल चित्तको,
कृष्णजी सानुमा हुनुहुन्थ्यो नि, बाल अवस्थामा हो त्यस्तै चञ्चल चकचक गर्नुपर्ने यस्तो किसिमको स्वभाव हुन्छ। र एक दिन हनुमानजी खेलिरहनु भएको हुन्छ आफ्नो बालसखा साथी, आफ्नो मित्रहरूसँग, बानरहरूसँग। अनि खेल्दा खेल्दै उहाँलाई अत्यन्त नै भोक लाग्छ। अब घनाघोर जङ्गल हुन्छ, अनि अब त्यो जङ्गल वनमा त भोजनहरू पनि केही रुखमाहरू फलेको देखिँदैन। अनि माथि आकाशमा हेर्नुहुन्छ, आकाशमा हेर्दा घाम देख्नुहुन्छ, सूर्यदेव। अनि यो फल रहेछ स्वादिष्ट फल भनेर त्यो घामलाई निलिदिनुहुन्छ। र निलिसके पश्चात इन्द्रले आएर अनि देवतागणले आएर अनुरोध गर्नुहुन्छ, संसारै यो अन्धकारमा डुबो भनेर भन्दाखेरि मान्नुहुन्न हनुमान। घामलाई छोडिदिनु पर्यो भन्दा मान्नुहुन्न। अनि इन्द्रले वज्र प्रहार गर्नुहुन्छ, वज्रले हिर्काउनुहुन्छ हनुमानलाई। र हनुमान पर्वतमा आएर खस्नुहुन्छ र बेहोस हुनुहुन्छ। अनि सबै देवी देवताले, अञ्जना, केसरी सबैले भनिसके पश्चात, अनुरोध गर्ने, क्रोध गर्ने गरिसके पश्चात इन्द्रले होसमा ल्याएर क्षमा माग्नुहुन्छ। र इन्द्र, ब्रह्मा, विष्णु, महेश सम्पूर्ण 33 कोटी देवताहरू भेला भएर हनुमानलाई शक्ति र वरदान प्रदान गर्नुहुन्छ। र त्यहाँबाट हनुमानको नाम हनुमानबाट विख्यात हुन्छ। हनु भनेको संस्कृत भाषामा चिउँडोलाई हनु भन्छ, किनभने वज्रले हानिसके पछाडि चिउँडोमा घाउ भएको हुन्छ हनुमानको, तसर्थ हनुमानको नाम त्यहाँदेखि उता हनुमान हुन्छ। र अर्को प्रसङ्ग पनि भन्न चाहन्छु म। त्यो प्रसङ्ग चाहिँ कुन हो भने हनुमान, अनि त्यही समयको कुरा हो, त्यतिखेर बाल अवस्थामा अलिकति चकचक धेरै गर्ने भएर अब अपार बल, अतुलनीय शक्ति, त्यस्तो शक्ति पराक्रम, त्यस्तो बलशाली हुनुहुन्छ हनुमान त्यो बेलामा पनि, बाल अवस्थामा पनि। त्यसकारण त्यो बल सहन नसकेर उत्पात मचाउने कामहरू धेरै गर्नुहुन्छ। अर्थात् उत्पात कस्तो किसिमको भने ऋषिमुनि अब तपस्या गरिरहेको हुन्छन्, उनीहरूलाई पल्टाइदिने, उनीहरूलाई राक्षसको रूप धारण गरेर तर्साइदिने, उनीहरूलाई आवाज, विभिन्न किसिमको भूत चुडेलको आवाजहरू निकालिदिने, झुक्क्याउने, अनि पल्टाइदिने, रुखमा पुर्याइदिने शक्तिले। अनि एक दिन चाहिँ एउटा ऋषिले श्राप दिनुहुन्छ। के भन्नुहुन्छ भने, हनुमान, तैँले हामीलाई धेरै सताइस, धेरै उदण्डता मचाइस, उदण्ड बालक, म तँलाई श्राप दिन्छु कि तेरो यो जुन शक्तिको बलमा घमण्ड गर्दैछस्, अहङ्कार अभिमान गर्दैछस् त, यो शक्ति सबै सर्वनाश भएर नष्ट भएर जाओस् भनेर श्राप दिनुहुन्छ। र तत्पश्चात हनुमानजीको शक्ति भनेअनुसार नै नष्ट हुन्छ। र अञ्जना चरणमा परेर, हे प्रभु, हे ऋषिवर, दया गर्नुहोस् मेरो पुत्रलाई, मेरो पुत्रको यो चमत्कारी शक्ति, बाल अवस्थामा यस्तो शक्ति पाएको हुनाले उसले यस्तो उदण्डता मचायो, यस्तो दुस्साहस दुष्प्रयास गरो, यसलाई क्षमा गर्नु, अनजान बालक भनेर, केटाकेटी भनेर दया गर्नुहोस् भन्दाखेरि ऋषिवरले भन्नुहुन्छ कि जब कोही आफ्नो मान्छे या कोही मनुष्य या बानर या भालु जे भए पनि एउटा प्राणीले आपतकालीन स्थितिमा जब यो शक्ति परम आवश्यक भएको धेरै चाहिएको बेला हुन्छ, त्यतिखेर जसले सम्झाउँदछ तिम्रो यस्तो शक्ति हो भनेर, त्यहाँबाट चाहिँ शक्ति फर्केर आउनेछ भनेर भन्नुहुन्छ। र उड्ने बेलामा, सीताको खोजी गर्न जाने बेलामा जामवन्तले सम्झाउनुहुन्छ, तपाईँको यस्तो शक्ति थियो आदि इत्यादि कुराहरू सबै बिर्सिनु भयो तपाईँले भनेर। अनि तत्पश्चात हनुमानजीलाई अपार शक्ति आउँछ। र अर्को प्रसङ्ग छ, हनुमानजीको परीक्षा लिन एक दिन के हुन्छ भने, लङ्का दहन गर्दा, लङ्का भस्म गर्न जाँदाको समय हो होइन। हनुमानले त्यो समुद्र पार गर्ने क्रममा उडेर जानुभएको हुन्छ। र एकजना नागदेवी आउनुहुन्छ राक्षसको भेषमा। अनि नागदेवी आएर परीक्षा लिनुहुन्छ। त्यो परीक्षामा पनि सफल हुनुहुन्छ हनुमान। अनि त्यहाँबाट एउटा राक्षस आउँछ, त्यसको वध गर्नुहुन्छ। अनि लङ्काको देवी हुँ म भनेर लङ्काको छेउमा बसेकी राक्षसको पनि मुक्का प्रहार, लवस्तुमले प्रहार गरेर उसलाई पनि मुक्ति दिनुहुन्छ। अनि लङ्का प्रवेश गर्नुहुन्छ सूक्ष्म रूपमा, सानो रूपमा। अनि साँझ समयमा लङ्का प्रवेश गर्नुहुन्छ हनुमानजीले। र हनुमानजी धेरै आश्चर्यचकित हुनुहुन्छ, छक्क पर्नुहुन्छ उहाँ लङ्का पुगिसके पश्चात, किनकि लङ्कामा त्यस्तो राक्षसको महलमा पनि शङ्ख चक्र देख्नुहुन्छ बाहिर, अनि तुलसीको मोठ देख्नुहुन्छ। हनुमानजी विचाराधीन हुनुहुन्छ, सोच्नलाई बाध्य हुनुहुन्छ। के भन्नुहुन्छ भने, म यो के देख्दैछु, यो के अचम्म हो, किन यस्तो हुँदैछ होइन, आदि इत्यादि कुरा। यो कसको घर हो, यहाँ कसको साहस, कसको आँट र हिम्मत छ जसले भगवानको पूजा गरोस् यस्तो राक्षसको नगरीमा, त्यही पनि रावण जस्तो आतकाई, यस्तो दुरात्मा, अधर्मी, दुष्ट, दुर्जन भएको घरमा कसले चाहिँ यस्तो को राज्यमा कसले यस्तो गर्ने साहस गर्छ भनेर भन्दा
ऋषिको भेषमा जानुभएको हुन्छ, विभीषण हुन्छन्, परिचय त्यहाँ प्राप्त हुन्छ हनुमानलाई। र अर्को प्रसङ्ग छ, जब विभीषण लङ्का त्यागेर रामजीको शरणमा आउने निर्णय गर्नुहुन्छ र रावणले तिरस्कार गरेर निकाल्छ, तब विभीषणजी आउँदाखेरि सुग्रीवले सङ्केत पुर्याउनुहुन्छ उहाँ श्रीरामचन्द्रजीकोमा, सन्देश पुर्याउनुहुन्छ यो राक्षस आएको छ के गर्नु भनेर। अनि सबैले यस्तो राक्षसको भाइ भन्दै आइरहेछ, यो राक्षसलाई विश्वास गर्नु हुँदैन, यसलाई मृत्युदण्ड दिनुपर्छ, मार्नुपर्छ, यसको हत्या गर्नुपर्छ भनेर भन्छन्। तर भगवान् भन्नुहुन्छ जसको मनमा छलकपट छ त्यो यसरी खुल्लमखुल्ला आफ्नो अगाडि आउँदैन। ठगिनु पाप हो, उसले हामीलाई ठग्नै आएको छ भने पनि हामी ठग्यौँ भने पाप उसलाई लाग्छ। होइन, ठग्नु पाप हो, ठगिनु पाप होइन। यदि मलाई ठग्न आएको छ र मलाई ठगो भने त उसलाई पाप लाग्छ, मलाई पाप लाग्दैन। तर मैले उसलाई ठगेँ, छलकपट गरेँ भने मलाई पाप लाग्छ। तसर्थमा ऋषिहरूको प्रसङ्गको कुरा पनि भन्नुहुन्छ, ऋषिहरूले के गर्नुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो र के भन्नुहुन्छ भने शरणागत वत्सल हुँ म र शरणागतको शरण दिनु नै मेरो धर्म हो भन्नुहुन्छ भगवान्ले। र सबैजनाको भाग्यमा लक्ष्मण र भरत जस्तो दाजुभाइ कहाँ लेखेको हुन्छ र विभीषणको पनि भाग्यमा त्यो रहेन भन्नुहुन्छ। अनि विभीषण आएर त्यहाँ एउटा रमाइलो प्रसङ्ग पनि छ, त्यहाँ विभीषण आउनुहुन्छ अनि विभीषणलाई भित्र बोलाएर स्वागत गरेर आसन दिनुहुन्छ र भविष्यको राजा तिमी हो भनेर राज्य अभिषेक पनि गर्नुहुन्छ। अनि रावणले शुकलाई पठाएको एउटा प्रसङ्ग छ। शुकलाई अब सुग्रीवको सेना र सुग्रीवलाई हाम्रोपट्टि बनाउनुपर्छ र गएर तैँले षड्यन्त्र गरेर सुग्रीवलाई आफ्नो बना, त्यसो गरेपछि राम, विभीषण अनि लक्ष्मण एक्लै हुन्छन् भन्ने हेतुले पठाएको हुन्छ। अनि आएर प्रलोभन देखाउँछ। रावणले के भनेको हुन्छ भने प्रलोभन देखाउनु, त्यसको कमजोरी के हो त्यो पत्तो लगाउनु, अनि कमजोरी के छ त्यही अनुसार त्योसँग बोल्नुपर्छ, त्योसँग सङ्गत गरेर त्यसलाई आफ्नो बनाउनुपर्छ भनेको हुन्छ। र कमजोरी पत्तो लगाउन जाँदा कमजोरी नै भेट्दैन सुकले। स्त्री, धन, लोभ, लालच यस्तो केही पनि हुँदैन सुग्रीवमा। अनि सुग्रीवले रावणको मृत्युको सन्देश पठाइदिनुहुन्छ सुकलाई। र अर्को पालि पनि सुक र सारनलाई पठाएको हुन्छ रावणले। अनि रणनीति बुझ्न के हुँदैछ, कस्तो सेना कस्तो छन्, के छन् भनेर। अनि त्यो बुझ्न पठाउँदाखेरि विभीषणले अपहरण गर्नुहुन्छ, अपहरण होइन गिरफ्तार गर्नुहुन्छ उनीहरूलाई अनि लिएर जानुहुन्छ। अनि सबैले यिनीहरू बुझ्न आउँदैछ हाम्रो कुराहरू, गोप्य कुराहरू, यो युद्धको लागि काम दिन्छ भनेर भन्दाखेरि सबैले मार्नुपर्छ, यसलाई मृत्युदण्ड दिनुपर्छ भन्छन्। तर भगवान्ले कहिले पनि कसैले नगरेको, कदापि नगरेको काम गर्नुहुन्छ। त्यो काम के भने शत्रुको दूत जो आएको छ, शत्रुको सैनिकलाई क्षमा गरेर माफ गरेर छोडिदिनुहुन्छ। भगवानको उदारता र दया देख्न सकिन्छ यहाँ। म सम्पूर्ण नारी जातिको सम्मानको लागि युद्ध गर्दैछु। यो पाप र अधर्म र कुकर्मको युद्ध हो, यो महासङ्ग्राम हो। सेनाहरू कस्तो छन्, रणकौशल कस्तो छ त्यो बुझ्दैमा युद्ध जितिँदैन। युद्ध जित्नको लागि धर्म र आध्यात्मिक शक्ति परम आवश्यक छ। त्यसैले रावणलाई गएर भनिदिनु कि जुन बलपूर्वक उसले देवी सीताको हरण गरेको थियो त्यो बल रणभूमिमा, रणक्षेत्रमा देखाओस्। र यो तपस्वी रामको लङ्कार पनि सुनाइदिनु रावणलाई कि म सम्पूर्ण यो संसारको नारी औरत जातिको सम्मानको लागि, त्यो रक्षा गर्नको हेतु म महायुद्ध गर्दैछु। यो युद्ध महायुद्ध हुनेछ र यो पछाडि यस्तो कुचेष्टा र यस्तो दुराग्रह कोही पनि राजाले अरूले गर्न नसकोस्। जाओ, म क्षमा गर्छु तिमीहरूलाई भनेर भगवान्ले पठाउनुहुन्छ र उनीहरू जान्छन् रावणकोमा। र एउटा अर्को प्रसङ्ग के छ भने मित्र भनेको, साथी भनेको कस्तो हुन्छ भन्ने प्रसङ्ग छ। राम र रावणको भयङ्करै युद्ध भइरहेको हुन्छ र त्यो भयङ्कर युद्ध हुने समयमा, भयङ्कर युद्ध भएको समयमा रावणले एउटा शक्ति प्रयोग गर्छ विभीषणलाई भनेर। विभीषण त कुलद्रोही होस्, त देशद्रोही होस्, त सन्तानद्रोही होस्। इन्द्रजितले त पहिले नै भन्थ्यो तँलाई वध गर्नुपर्छ, मार्नुपर्छ भनेर। त्यो नमारेर मैले गल्ती गरेँ, अब यो शक्तिबाट तँलाई ब्रह्माजीले पनि बचाउन सक्दैन भनेर शक्ति प्रहार गर्छ। प्रभु अगाडि बढेर त्यो शक्ति, विभीषणजीको शक्ति, विभीषणजीलाई प्रहार गरेको रावणले शक्ति चाहिँ थामिदिनुहुन्छ। र मित्रवत्सल हुनुहुन्छ भगवान्, मित्र मान्नुहुन्छ विभीषणलाई। भक्त हुन्छन् विभीषण, यद्यपि भगवान्ले मित्र मान्नुहुन्छ। र त्यस किसिमको शास्त्रमा हाम्रो कुराहरू, उल्लेखनीय कुराहरू छन्। र अर्को कथा सबरीको पनि छ त्यस्तै रोचक। अब महातपस्विनी सबरीलाई नवधा भगतिको ज्ञान दिनुहुन्छ भगवान्ले।
अनि गन्धर्व हुन्छ एउटा श्राप पाएर राक्षस भएको, त्यसलाई पनि मुक्ति दिनुहुन्छ भगवानले। अनि त्यही गन्धर्वले सबरीकोमा जानु भन्छन्। अनि अन्य विभिन्न किसिमको ऋषिहरू भेट्छन्। अगस्त्य मुनि भेट्छन्। अगस्त्य मुनिले तलवार र धनु दिनुहुन्छ राम र लक्ष्मणलाई। अनि विराट राक्षसको वध गर्छन्। सीतालाई उसले पनि खान खोजेको हुन्छ, त्यसको वध गर्छन्। अनि ताडकाको वध गर्छन्, महिषासुरको वध गर्छन्। होइन, महिषासुरको देवीले वध गरेको, मारिजको वध गर्छन् रामले। महिषासुरको वध त देवीले गरेको। अनि विभिन्न किसिमको राक्षसको वध गरेर मुक्ति दिन्छन्। अनि भगवानले सबैलाई मुक्ति दिनुहुन्छ र भगवानको करुणानिधि हुनुहुन्छ भगवान। लवकुशसँग महायुद्ध हुन आँट्दाखेरि महर्षि वाल्मीकि पुग्नुहुन्छ त्यहाँ त्यो युद्ध रोक्नको लागि। त्यो प्रसङ्गदेखि लगेर रावणको विनाश, रावणसँगको अन्तिम युद्धको प्रसङ्ग, कुम्भकर्णको विनाश, अनि खरदूषणको विनाश, अनि शूर्पणखाको अहङ्कारको विनाश, अनि शूर्पणखाको दोचारेपनको वर्णन, सम्पूर्ण कुराहरू छ शास्त्रमा। कैकैको वर्णन, अनि दशरथको 3टा रानी कौशल्या, सुमित्रा, कैकैको वर्णन, अनि दशरथको देवासुर सङ्ग्रामको वर्णनदेखि लगेर रामायणको हरेक प्रसङ्गबाट केही सिक्न सकिन्छ, ज्ञान सिक्न। यो कथा मात्रै नभएर यो इतिहास हो र योबाट ज्ञान सिक्न सकिन्छ। अतीत हो हाम्रो, हामी हिन्दू लगायत सम्पूर्ण जातिको मानवता र मानव जीवन सिकाउँछ यो धर्मले। हामीलाई सिकाउने भनेको मानवता, मानव जीवन, मानव भएर बाँच्न सिकाउँछ। र त्यति मात्रै नभएर हरेक किसिमको प्रसङ्ग आउँछ। कृष्णजीको बाल लीलाको प्रसङ्ग, राक्षसहरूको दमन गर्नुभएको प्रसङ्ग, कंसको वध गर्नुभएको प्रसङ्ग, अनि देवीले महिषासुरको वध गर्नुभएको प्रसङ्ग, अनि रत्नबीजको वध भएको प्रसङ्ग। अनि मुसाको एउटा प्रसङ्ग छ। गणेशजी एउटा ऋषिलाई भयङ्कर सताएको हुन्छ मुसाले। यो समग्र रूपमा भन्छु, म सम्पूर्ण कथा भन्दिनँ। अनि गणेशजी गएर वाहन कसरी भयो त मुसा गणेशको भन्ने प्रसङ्ग छ। अनि गणेशजी गएर के गर्नुहुन्छ भने त्यो मुसालाई तलाइदिनुहुन्छ र आफ्नो आधीनमा, आफ्नो मुठीमा राख्ने उत्पात नमचाउने बनाउनुहुन्छ, त्यहाँबाट वाहन बनाउनुहुन्छ। अनि त्यो प्रसङ्ग भयो। अनि काल र रामचन्द्रजीको दर्शन, त्यो प्रसङ्ग भयो। अनि कृष्णजीले आफ्नो भाइहरू बचाउनलाई कंसले मारेको भाइहरू लिन जानुभएको यमराजको घरमा, त्यो प्रसङ्ग भयो। अनि मार्कण्डेयको प्रसङ्ग भयो। अनि शिवजीको प्रसङ्ग, अनि शिवजी र मृगको प्रसङ्ग छ त्यहाँ, मृगको प्रसङ्ग भयो। अनि शिवजीले रूप धारण अर्कै गरेर पार्वती नभएको ठाउँमा जानुभएको र पार्वतीले रूप अर्कै धारण गरेर अर्कैतिर जानुभएको हो, त्यो प्रसङ्ग। पर्वतीया हुनुभएको हो, त्यो प्रसङ्ग भयो। त्यो लीलाको प्रसङ्गहरू भयो। यावत प्रसङ्ग भन्नुको तात्पर्य के भने यी सबै प्रसङ्गहरूबाट हामीले एउटै कुरा सिक्न सक्छौँ। मानव भएर यो धरतीमा आएपछि कसरी जीवन जिउने, मानवता भनेको के हो, मानव जीवन भनेको के हो, धर्मशास्त्र भनेको के हो, र हाम्रो ह्युमन इमोसन्स जुन भन्छ मानवीय भावना, त्यो भनेको के हो, र हामी कसरी बाँच्नुपर्छ त, नीति अनीति, अनएथिकल अनि एथिकल कुरा भनेको के हो, नीति अनीति, अनि सत्मार्गमा हिँड्नु भनेको के हो, र कुमार्गमा नभड्किनु भनेको के हो, र कसरी चाहिँ सत्मार्ग हुन्छ, कसरी राम्रो कसरी नराम्रो हुन्छ, राम्रो भनेको के हो, नराम्रो भनेको के हो, मन पर्ने भनेको कस्तो कुरालाई भन्यो, मन पर्दैन कस्तो कुरालाई भन्यो, यावत कुराहरू जीवनमा हुन्छन्। र यी सबै कुराहरूको अनुभव प्राप्त गर्नु, अनुभव लिनु छ भने मनुष्यले अरू थोक केही पनि खोज्नु पर्दैन। मनुष्यले खालि एक चिज खोज्दा हुन्छ, त्यो हो धर्म। धर्ममा सम्पूर्ण कुराहरू छ, हरेक धर्ममा छ। इस्लाम धर्म ठुलो धर्ममध्ये अब क्रिस्चियन धर्म, हाम्रो हिन्दू धर्म, बुद्धिस्ट धर्म, यावत अरू अब हामीलाई थाहा नभएको धर्महरू, हरेक धर्मले सिकाउने त दुइटै कुरा रहेछ। आत्मसन्तुष्टि कसरी गराउने, शान्त कसरी राख्ने मनलाई, र मानवता भनेको के हो। र मानव भएर जन्मेपछि पशुतुल्य हुनु हुँदैन, किनभने बुद्धि विवेक भनेको हामी मान्छेलाई नै दिएको छ भगवानले। र मान्छे भएर जन्म लिइसके पश्चात मान्छेकै धरातलमा रहेर मान्छेकै किसिमको आचरण व्यवहार स्वभाव व्यक्तित्व निर्माण गरेर त्यही अनुरूप त्यही अनुसार चल्दाखेरि राम्रो हुन्छ। त्यस्तै हुनुपर्छ। मान्छेले अहङ्कार अभिमान गर्ने, काम क्रोध लोभ मोह अहङ्कारबाट मुक्ति लिने प्रयास गर्नुपर्छ। त्यो भनेर अब भयङ्करै महाज्ञानी तपस्वी हुने भन्ने पनि होइन, तर अब ज्ञानको भण्डार त नभनौँ। यद्यपि ज्ञान केही हदसम्म लिएर ज्ञान विज्ञान यी कुराहरूलाई समावेश गरेर जोडेर आफूभित्रै युद्ध छ, आफूभित्रै पाप र धर्म छ, आफूभित्रै भगवान र राक्षस छन्, आफूभित्रै राम्रो नराम्रो छ बुझेर त्यसलाई सन्तुलन ब्यालेन्समा राखेर 50-50 50-50 गरेर ढक्पल लामा जसरी त्यसलाई सन्तुलित ढङ्गमा राखौँ, सन्तुलन राखौँ जीवनमा।
उत्ताउलो नहौँ, अनुशासनमा रहौँ, मर्यादामा रहौँ र सन्तुलित जीवनयापन गर्नु नै सबैभन्दा उत्कृष्ट कुरा हो। धन्यवाद। यति भन्दै म आफ्नो शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।